नमस्कार र म डीके गुरुङ हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ प्रेसिडेन्ट अनि मेरो साथमा हुनुहुन्छ मूल सचिव जतन राय अनि हाम्रो एक्जिक्युटिभ एज सल्लाहकार एडभाइजर श्री राजु सुब्बा अनि हामी सेन्ट्रल कमिटीको मेम्बर्स हुनुहुन्छ श्री बसन्त छेत्री र आज विशेष तपाईँहरू समक्ष उनको विशेष औचित्य चाहिँ के थियो भनेदेखि आज यो हाम्रो जिटिएको प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले हामी सम्पूर्ण पहाडको रेस्ट अफ ट्रेड युनियनहरूलाई एउटा जिटिएमा लालकोटीमा एउटा मिटिङको बोलाउनु भएको थियो र त्यसको निम्ति हामीलाई पत्राचार गर्नुभएको थियो। त्यसको निम्ति सर्वप्रथम त हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट श्रीमान अनित थापाज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हामी सो मिटिङमा आज जान सकेनौँ जान चाहेनौँ पनि किनभनेदेखि चाहिँ उहाँ एक हाम्रो पहाडको अहिलेको प्रशासक हुनुहुन्छ हामी मान्छौँ उहाँ इलेक्टेड एउटा प्रशासक हुनुहुन्छ तर उहाँले जति पनि अहिले वर्तमान दार्जिलिङको चिया बगानको जुन प्रकारको समस्याहरू छ यस विषयमा जब चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो स्थिति पर्छ तब मात्रै अन्य सङ्गठनहरूलाई सम्झिने र बोलाउने कामहरू गर्ने हुन्छ। त्यसको लागि हामी दुःखी छौँ। यस विषयमा हामी आज केन्द्र कमिटीको एउटा एक्जिक्युटिभ मेम्बरमा धेरै चर्चा परिचर्चा गऱ्यौँ र प्रथम चाहिँ के हो भनेदेखि उहाँले चिठीमा लेख्नु भएको थियो कि यस वर्ष पाउने 2023-24 बोनस साथै अन्य चिया बगानको समस्याहरू भनेर र यो समय यस विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई उहाँले जति पनि बेला हामी युनियनहरूलाई बोलाए हामी नगएको होइनौँ र विगत वर्ष जब यो दसैँको टाइममा जुन एउटा बोनसको जो कुराहरू आएको चल्दै थियो त्यति बेला जुन जिटिए चिफ रिलिफ फन्डको जुन पैसा डिपोजिट भएको थियो र त्यो रिलिफ फन्ड विषयमा हाम्रो पार्टी अध्यक्ष श्रीमान अझै एडवर्ड ड्यूद्वारा यो जति पनि बन्द गार्डनहरू छ जो रनिङ गार्डनहरू छ उहाँहरूले चाहिँ जे जति मिटिङमा पास हुन्छ त्यसको आधारमा पाउने गर्छ तर यो बन्द चिया बगानहरूको अवस्था के छ र उहाँहरूलाई के गर्ने यो रिलिफ फन्ड तपाईँले वितरण गर्नुपर्छ भनेर जब उहाँहरूले एउटा पत्रचार गर्नुभयो र भोलिपल्टै उहाँले सम्पूर्ण पहाडको रेस्टर ट्रेड युनियनहरूलाई पिडब्ल्युडी बङ्गलो पेसोकमा बल निमन्त्रण गर्नुभएको थियो। सँगै हामी सबै गएर त्यो विषयमा चर्चा गऱ्यौँ। फलस्वरूप त्यो उहाँको जुन जिटिए चिफ रिलिफ फन्ड जुन चाहिँ थियो त्यसलाई चाहिँ त्यो बन्द चिया बगानहरूलाई एउटा रिलिफ रूपमा दिने एउटा जुन एउटा घोषणा गर्नुभयो त्यसमा हामीले उहाँलाई स्वागत जनाउँदै त्यसमा एउटा कमिटी बनियो र कमिटीको विशेष चेयरपर्सन हुनुहुन्थ्यो हाम्रो सामदेन सर हुनुहुन्थ्यो र त्यसमा सत्ताधीन पार्टीका सभासद श्रीमान हाम्रो राजेश चौहानज्यू हुनुहुन्थ्यो अनि विपक्षको हाम्रो जतेन राई सभासद हुनुहुन्थ्यो साथै जति पनि कमिटीमा प्रत्येक युनियनका सेन्ट्रल कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई त्यसमा समावेश गरिएको थियो र त्यस पश्चात हामीले प्रत्येक गार्डनलाई 4,000 रुपियाँ दिने भनेर त्यहाँ एउटा डिस्कस भयो र त्यही दिन हामीले सबै गार्डनमा सबै युनियनहरू बाँटिएर यो रिलिफ फन्ड वितरण गर्ने भन्ने एउटा जुन प्रकारको रेजुलेसन भयो त्यसको फलस्वरूप हामीले त्यो एउटा त्यही नै एउटा लिस्ट बनियो र यो लिस्ट चाहिँ हाम्रो सामदेन साहबको स्वयं उहाँले हातले लेखेर एउटा त्यो लिस्ट गरेको थियो। प्रत्येक गार्डनको कति कुन चाहिँ गार्डनमा कति श्रमिक छ को छ अहिले प्रेजेन्टमा के छ भन्ने कुराहरू र कुन कुन गार्डनमा कुन कुन कमिटी कुन कुन पार्टीको सेन्ट्रल युनियनहरू जाने भन्ने कुराहरू भएर त्यहाँ एउटा लिस्ट गरियो र फलस्वरूप हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट म स्वयं पान्दम टी स्टेटमा गएको थिएँ र पान्दम टी स्टेटमा लेबर्सहरू 149 थिए र 149 हामीले 4,000 गरेर 596,000 रुपियाँ हामी लिएर गएको थियौँ र हामीले त्यो 596,000 जस्तो प्रकारले पान्दममा डिस्ट्रिब्युट गऱ्यौँ बाँड्यौँ र त्यहाँबाट हामीले एकजना पनि माइनस पनि भएन एकजना प्लस पनि भएन। यस्तै प्रकारले विभिन्न चिया बगान जस्तै रम्बुकसित भयो चुङटुङ भयो मुन्डाकोटी भयो अम्बोटिया भयो मारेबुङ मगरजुङ भयो यसरी सबै साथीहरू बाँडेर टोटल त्यस दिनको जुन एमाउन्ट थियो 1,94,012,000 रुपियाँ त्यो दिन त्यहाँबाट डिस्ट्रिब्युट भएको थियो र त्यही आधारमा पैसा चाहिँ पहिला तपाईँको खास डिपोजिट भएको चाहिँ
2,12,57,931 रुपियाँ थियो। त्यसमा त्यसको इन्ट्रेस्ट इन्ट्रेस्ट गरेर लास्टमा 2,96,00,000 समथिङ भएको थियो। र त्यसमा खालि त्यो दिन वितरण भएको 1,94,12,000 रुपियाँ। त्यसबाट पनि तपाईँको मुन्डाकोठीमा हाम्रो सिआइटियुको साथीहरूको हिसाब पर्नु भएको थियो, जानुभएको थियो उहाँहरू, उहाँ त्यहाँ एक्सेस भएर 6,00,000 रुपियाँ उहाँले रिफन्ड गर्नुभयो। र त्यस पछि हामीले उहाँहरूलाई त्यो चिटे चिफ रिलिफ फन्ड जुन चाहिँ को जुन कमिटी बनाएको थियो त्यो कमिटीको मिटिङ हुनुपर्छ र त्यो मिटिङमा यो कहाँ कति माइनस प्लस के कसो भयो त्यसको एउटा समीक्षा हुनुपर्छ भनेर हामीले लिखित रूपमा पनि दियौँ, साथै हाम्रो पार्टी अध्यक्षले पनि उहाँहरूलाई एउटा एपिल गर्नुभएको थियो, तर त्यसमा कुनै प्रकारको अहिलेसम्म पहल हुन सकेन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि, जब त्यो जिटिए रिलिफ फन्ड जुन चाहिँ को एकाउन्ट खोलिएको थियो त्यति बेला हाम्रो जिटिए चिफ त्यो अनित थापाज्यूले एउटा घोषणा गर्नुभएको थियो कि जति पैसा कलेक्सन हुन्छ, जति पैसा यो एकाउन्टमा जम्मा हुन्छ त्यति नै म प्लस गरेर, त्यति नै म थपेर यो चिया बगान श्रमिकहरूलाई वितरण गर्छु भनेर जुन एउटा घोषणा गर्नुभएको थियो। र यस वर्ष अहिले जुन अब यो जुन 2023-24 बोनसको मिटिङ हामीले बार बार मतलब डिटिए सेक्रेटरीलाई लिखित रूपमा दिइसकेको छौँ, हामी जोइन्ट फोरमको तर्फबाट पनि दिएको छौँ, हामी आफ्नो पक्षबाट पनि हाम्रो युनियनको पक्षबाट पनि दिएको छौँ, अहिलेसम्म मिटिङ हुन सकेको छैन। तर जे होस् त्यहाँ जति पनि रनिङ गार्डनहरूको विषयमा त्यो दिन चर्चा भएर केही न केही विश्व वितरण सहित केही न केही व्यवस्था होला एग्रिमेन्टको आधारमा, तर अझ पनि रम्बू वन अझै पनि बन्द, जुन चाहिँ ठुल्ठुलो गार्डनहरू छ जस्तै रम्बू सिटर वन छ, नागरी अर्थात् मगरजुङ टी स्टेट वन छ, अम्बोटिया वन छन्, चुङथुङ वन छ, साथै हिजो आज मात्रै 16 तारिकदेखि मात्रै पाण्डम र पेसोकमा मालिकले बन्द गर्दाखेरि नो वर्क नो पे भनेर बन्द गरेर नोटिस ताकेर जान्थ्यो, तर अहिले श्रमिकहरूको तलब खर्च नपाएको कारण श्रमिकहरूलाई नो पे नो वर्क भनेर त्यहाँ 16 तारिकदेखि बन्द अवस्थामा छ र पेसोक र पाण्डम टी स्टेट, बाँकी यो 4-5 गार्डन पनि टोटल बन्द छ। त हामी अनि थापाज्यूलाई चाहिँ एउटा बिन्ती गर्दछौँ, यो जति पहिलाको जुन रेस्ट जति पैसा छ त्यसमा उहाँले पनि जुन पहिला थपेर दिन्छु भन्नुभएको थियो र त्यो थप्ने काम गरेर त्यो उहाँको पक्षबाट जति पनि पैसा पुग्छ त्यो चाहिँ यस वर्षको बोनसको रूपमा चाहिँ अथवा रिलिफको रूपमा यो बन्द चिया बगानहरूलाई बाँटिदिने म अनुरोध गर्दछु हाम्रो पक्षबाट। र आज मिटिङमा नजानुको कारण के हो भने यस्तै प्रकारको उहाँको पारदर्शिता भन्ने कुरा देखिँदैन, किनभने उहाँलाई जब सङ्कट पर्छ, सङ्कट पर्दाखेरि जोइन्ट फोरम ए अन्य मतलब सङ्गठनहरूलाई सम्झिन्छ र यो त्यति बाँडिसकेपछि उहाँले 1,95,12,000 बाँडिसकेपछि उसको रिलिफ फन्डको जुन प्रकारको टाउको दुखाइ थियो त्यो शान्ति भएर गयो। त्यहाँदेखि पछि न त कमिटी सम्झ्यो न त कोही युनियन सम्झ्यो। त्यस पश्चात फेरि तपाईँहरूलाई थाहा छ कि 5 डेसिमल जमिनको कुरा जुन प्रकारको पाहाडमा चियाबारीमा जुन चाहिँ सनसनी खोज्यो दुनियाँ मान्छे नाखुस थियो, त्यस बेला हामी सम्पूर्ण उहाँ विपक्षीको हामी ट्रेड युनियनहरूले त्यसको घोर विरोध गर्यौँ, यो चाहिँ किनभने घातक छ श्रमिकहरूलाई, यसले भविष्यमा अप्ठ्यारो पर्छ हामीलाई यदि पर्चापट्टा दिन्छौँ भने हाम्रो बाजे बराजुदेखि चलाएर आएको जति पनि जमिनको जमिन छ त्यो सबैको पट्टा दिनुपर्छ भनेर हामीले जोडतोड जुन प्रकारले आवाज गऱ्यौँ, आवाज उठायौँ, त्यसको फलस्वरूप हाम्रो जोइन्ट फोरमको कतिजना साथीहरूले उहाँहरूकै नेतृत्वहरूद्वारा उहाँकै समर्थकहरूद्वारा हामीलाई कुटपिट गर्ने काम पनि भयो, फलस्वरूप उहाँले फेरि मिटिङ बोलायो। मिटिङमा हामी एकदम उहाँको अनर गरेर त्यो उहाँको इन्भाइटेसनलाई अनर गरेर हामी मिटिङ गऱ्यौँ। मिटिङ गरिसके पश्चात हामी धेरै डिस्कसनमा आयौँ, धेरै डिस्कसन आएपछि होइन हामी यो 5 डेसिमिल होइन, हामीलाई चाहिँ सम्पूर्ण हामीले बाजे बराजुदेखि चलाएर आएको जमिनको पर्चापट्टा चाहिन्छ र अन्यथा हामी यसको विरोध गर्छौँ भनेर भन्दाखेरि फेरि दोस्रो पटक मिटिङ खरसाङमा उहाँले बोलाउनु भयो, त्यसमा पनि हामी गयौँ र उहाँले बार बार भन्नु होइन यो जति पनि तपाईँहरूले जुन राख्नु भएको छ यो कुराहरू जस हाम्रो बाजे बराजुदेखि लिएर आएको जुन जमिन छ त्यसको पर्चापट्टा दिनुपर्छ भन्ने थियो, त्यसमा पनि त्यही कुरा हुन्छ तर तपाईँले एटलिस्ट सर्वे गर्नु चाहिँ दिनुहोस् न त भनेर हामीलाई रिक्वेस्ट गर्दाखेरि हामीले त्यसमा सहमति जनायौँ कि सबै गार्डनलाई सर्वे गर्नुहोस् भनेर होइन, तर एक्जाम्पलको रूपमा एउटा गार्डनलाई गर्नुहोस् लु,
एउटा गार्डनलाई तपाईहरुले सर्वे गर्नुहोस्, हामी त्यसको लागि सहमति जनाउँछौ र एउटा गार्डनलाई सर्वे गराएर तपाईहरुले त्यो सम्पूर्ण हाम्रो बाजे बराजदेखि ल्याएर आएको जुन सम्पत्ति छ त्यसको पर्जापट्टा दिलाउनु भयो भने त्यहाँ हामी सहर्ष स्वीकार गर्छौ भनेर हामीले उहाँलाई जुन प्रकारको हामीले सबैले सहमति जनाएपछि उहाँले धोत्रे कलेज भेली गार्डनमा फर्स्ट एउटा सर्वे गर्ने भएको थियो र त्यहाँ सर्वे आयो अरे भन्ने सुन्यौँ, तर त्यहाँ के भयो सर्वे हुन सकेन, त्यहाँदेखि पिछे के भयो त, त्यो कहाँ गएर अड्कियो त, अब हाम्रो त्यो त्यो जुन पर्जापट्टा कुरा कहाँ जान्छ भन्ने कुरा चाहिँ फेरि उहाँले कहिले पनि त्यो फेरि कमिटीलाई बोलाएर यो विषयमा चर्चा परिचर्चा गर्ने काम भएन, किनभने त्यो 5 डिसिमिलको जमिनको जुन उहाँकोमा टाउकोमा जुन एउटा बोझ थियो उहाँलाई हेडेक भइरहेको थियो त्यो शान्ति भएपछि फेरि उहाँले बिर्सिनुहुन्छ। र अहिलेको यो सिचुएसन छ जुन अब यस वर्षको जुन बोनसको काण्ड छ यो अति नै सोच्नेवाला छ, किनभने यो 4-5 गार्डन त बन्द छ, भर्खरैमा त 2 गार्डन पे नो वर्क भइरहेको छ, कलेज भेलीको गार्डनको अवस्था त्यस्तै डामाडोल छ, खर्च दिएको छैन, तलब दिएको छैन। अब अर्को कुरा हेर्नुहोस् त्यहाँ तलब तपाईँको यो हिजो अस्ति मात्रै यो यो सियोकमा 32 बाहिरबाट मान्छे आयो। अर्को कुरा लङभ्यू गार्डनमा हेर्नुहोस् हाम्रो मान्छेको हाम्रो श्रमिकहरूको तलब दिएको छैन, के अरे रोजी दिएको छैन, त्यहाँ हाम्रो श्रमिकहरू जाँदाखेरि म्यानेजरले यस्तो खालको धम्की दिनु कहाँसम्म हो, उहाँ त यहाँको मेन प्रमुख व्यक्ति हुनुहुन्छ नि, उहाँलाई किन अनदेखी गर्छ, उहाँको के छ त्यस विषयमा सोचाइ, उहाँले किन त्यो रोक्नु सक्नु हुँदैन, जग्गा जग्गा जमिनतिर त्यो बोट लाग्ने कामहरू हुँदैछ, किन अनदेखी गर्नु, उहाँको क्यापेसिटी कति रहेछ त। अनि यो जुन समस्या छ यो समस्या पनि यो सबै सङ्गठनहरू लिएर सबैको टाउकोमा हालौँ भनेर जुन प्रकारको उहाँले जो गर्नुभएको जस्तो हामीलाई चाहिँ त्यो शङ्का लाग्यो, त्यसले गर्दामा हामी जाने हामी आजको मिटिङ गएनौँ। साथसाथै हामीले जोइन्ट फोरमको साथीहरूसँग सल्लाह गर्दा उहाँहरूको पनि त्यही धेरै थियो नि, उहाँहरू पनि सायद जानु भएन। र अर्को कुरा के भने अब बन्द चिया बगान उहाँहरूले के गर्नुभएको भन्दाखेरि उहाँहरूले ल्याएको नि त रम्बुक सिडर्समा, हामीले छोडिदिएको हो नि, हामी जोइन्ट फोरम जस्ता अन्य पनि जति पनि युनियनहरू छ प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनदेखि लिएर बाहिर उहाँहरूले इलिगल रूपमा जिटिएमा मिटिङ गरेर बाहिरको कम्पनीहरू ल्याएर उहाँले चलाउनु सकेन नि, उहाँले त्यो मालिक छोडेर कहाँ गयो, किन यस्तो प्रकार, उहाँहरूकै गल्ती हो नि त। फेरि आज हेर्नुहोस् रम्बुक सिडर कलेज भेलीमा मालिक ल्याउँ, यसमा गल्ती उहाँ सँगसँगै लेबर डिपार्टमेन्टको पनि म गल्ती देख्दछु, किनभने लेबर डिपार्टमेन्ट त्यहाँ नयाँ भाइहरू गएर लङभ्यूमा भोलिपल्ट मिडियामा धेरै बोलेको सुने देखे, तर उहाँहरू अनुभिज्ञ हुनुहुन्छ, किनभने यो चिया बगानको जुन समस्याहरू हुन्छ यो ट्रेड युनियनले कस्तो प्रकारले काम गरिरहेको छ, ट्रेड युनियनलाई दोषाएर हुँदैन, तर ट्रेड युनियन सँगसँगै उहाँले भने लेबर कोर्ट जान्छु एलसी जान्छु, जानु सक्नुहुन्छ नि, जै पनि इन्डिभिजुअल पनि लेबरको लागि हो, लेबर कोर्ट हो, जानु सक्नुहुन्छ नि, तर लेबर कोर्टले पनि अहिलेको जुन अहिले वर्तमान जुन पाहाडको स्थिति छ लेबरले पनि लेबर कोर्टले पनि श्रमिकहरूलाई न्याय दिनु सकेको छैन, किनभने पहिला हेर्नुहोस् यो दार्जिलिङको लेबर अफिसमा एकैजना लेबर लेबर कमिसनर थियो, एसिस्टेन्ट लेबर कमिसनर हुनुहुन्थ्यो, एकैजना लेबर कमिसनर थियो, तर उहाँको टाइममा पनि धेरै कामहरू भएको थियो, धेरै श्रमिकहरूले न्याय पाएको थियो, तर अहिले त दार्जिलिङको यो लेबर अफिसमा 3 एएलसी छ, एउटा डिएलसी छ, 4 त्यत्रो ठुल्ठुलो ठुलो अवदानको हाम्रो अफसरहरू छ श्रमिकहरूको न्याय दिन्छु भनेर, तर उहाँहरूले के न्याय दिनुभयो, 5 यो पेसोकमा सरकारले पठाएको मालिक अञ्जली ट्रेडर्स एकदमै राम्रो छ, उहाँ एकदमै बगानलाई सुचारु चलाउनु सक्छ, उहाँ एकदमै अनुभवी व्यक्ति हुनुहुन्छ, हामी धेरै प्रकारको मतलब डिस्कसन गरौँ, तर उहाँहरूले हामीलाई कन्भिन्स गराउ कि उहाँ राम्रो मालिक हो, नयाँ मालिक हो, उहाँले यसरी गर्नुहुन्छ यस्तो हुनुहुन्छ भनेर फलस्वरूप हामीले एग्रिमेन्ट गर्यौँ, त्यो मालिकको अवस्था डामाडोल छ अहिले, हिजो अस्तिदेखि नो पे नो वर्क भएको छ। त्यसरी नै फेरि यही वर्ष कलेज भेली टी स्टेटमा फेरि अर्को आइफर्म कम्पनी भनेर ल्यायो, जो चाहिँ पहिला सिल्कोन एग्रो टी कम्पनी थियो, उहाँ गएपछि आइफर्म कम्पनी राम्रो छ, अनि हामी उहाँसँग 2-3 मिटिङ बस्यौँ, राम्रो कुरा गर्नुभयो, सरकारले पठाएको मान्छे हो, ठिक छ, के छ तपाईँको भन्दाखेरि चिया बगानको विभिन्न समस्याहरू छ त्यो हामीलाई थाहा छ, बिक्री बट्टामा समस्या छ, लेबरहरू एटेन्ड गर्दैन, एकदम वेस्ट छ, के अरे
अहिले बगानमा लेबरहरू कम्ती छ, त्यो प्रब्लम छ, त्यसलाई मात्रै नगरेर यसलाई यो बगानलाई पनि बचाउने र त्यो बगानको श्रमिकहरूदेखि लिएर बेकारी समस्या बेकारी भाइहरू युवा भाइहरू अन्त कल्चर पढ्नेहरूको लागि जुन प्रकारले हामीले हर्टिकल्चर गर्न सक्छौँ, फ्लोरिकल्चर गर्न सक्छौँ, यस्तो प्रोजेक्ट गर्छौँ, उस्तो पढ्छौँ, 150 करोडको इन्भेस्ट गर्ने र अरू गार्डन पनि किन्ने, त्यहाँ धेरै भाइहरूले रोजगार पाउँछ भन्ने उहाँहरूको डिएलसीहरूको सँग हामीहरू डिस्कस भएपछि हामीले पनि सोच्यो सही हो, किनभने सरकारले पटक मान्छे हो भनेदेखि सायद हाम्रो बेकारीले पनि केही केही राहत पाउँछ भनेर हामीले त्यसमा पनि सहमति जनाउँ। तर आज हेर्नुहोस् यो प्लगिङ सिजनमा फर्स्ट प्लस त्यसरी गयो, सेकेन्ड प्लस त्यो पत्ती आयो, सेकेन्ड प्लसमा पनि उसको केही इन्ट्रेस्ट चिया बगानमा केही इन्ट्रेस्ट छैन, यति भिन्न चिया बगान ड ड भएर गऱ्यो, फाँडे फस फाँड्नु पऱ्यो, अहिलेसम्म एक पत्ता टिप्नु सकेन त्यो मालिकले, अनि उसले बात बात ढाँट्दैछ, ऊ आफै सम्पूर्ण ट्रेड युनियनहरूको प्रेसिडेन्ट सेक्रेटरीको उयसमा ग्रुप वाचक बनाएर उसले जुन 22 तारिकदेखि यो पैसा एग्रिमेन्टको आधारमा 22 तारिक दिन्छु, 26 तारिक दिन्छु, 3 तारिक दिन्छु, 28 तारिक दिन्छु, 8 तारिक दिन्छु, 18 तारिक दिन्छु, लास्ट भोलिको दिन लास्टमा 18 ऊ आफै आएर पनि हिजो अस्तिको दिन मात्रै एक दुई हप्ता अगाडि मात्रै उहाँ आएर बगानमा आएर भन्यो, उसले के प्रब्लम्सहरू बताएर त्यहाँदेखि लु 18 तारिकसम्म चाहिँ म क्लियर गर्छु भनेर फेरि 18 तारिक पनि दिएन, भोलि 22 तारिकको दिएको छ, त्यो गार्डन पनि स्थिति डामाडोल छ भनेदेखि लेबर कोर्टले लेबरलाई चाहिँ कहाँ नियति दिएको रहेछ त। र यो जम्मै पाहाडमाथि जताबाट पनि श्रमिकहरूलाई शोषण हुँदैछ, जता पनि अत्याचार हुँदैछ, र यो विषयमा हाम्रो जुन इलेक्टेड एउटा पाहाडको एउटा नेता मिनी सरकारको चिफले चाहिँ के गर्यो भन्नुहुन्छ र आज हामी उहाँसँग बसेर चाहिँ के गर्ने, उहाँ हुनुहुन्छ राम्रो काम गर्नुहोस् हामी त सपोर्ट गर्नु तयारी छौँ नि, श्रमिकको हितमा काम गर्नुहोस् हामी सपोर्ट गर्नु तयारी छौँ, हामी उहाँको विरोध गर्नु मात्रै होइन उहाँको लागि सपोर्ट पनि गर्छौँ, र हामी यही कुराले यही विषयहरू लिएर चाहिँ हामी आजको मिटिङमा हामीले जान उचित सम्झेनौँ र हामीले अगावै उहाँलाई रिटर्नमा हाम्रो जे जति हाम्रो भनाइहरू थियो त्यो भनाइहरू हामीले पठाइसकेको छौँ र अहिले अब बोनसको विषय हामी जोइन्ट फोरम डिप्युटी डिटेलमा लेखेर दिएको छौँ, हिजो अस्ति मात्रै सुन्नुमा आयो सबै मालिकहरूकोबाट उहाँले कन्सर्न लेटर लिनुपर्ने हुन्छ, भोलि कन्सर्न लेटरको लागि सबै मालिकहरूलाई चिठी लेखेको पनि थाहा भयो तर मिटिङ कहिले गर्छ त्यो थाहा भएन, अनि अर्को अरू विषयहरू पनि छ जस्तै बगानमा त्यो के कसो हुनेछ, बगानमा मालिकहरूको के हेलचेक्राइ छ, यसमा टी बोर्डले के गर्नु सक्ने पर्ने के गर्नु नसक्ने के गर्नु सक्ने त्यो तर किन गरेको छैन, यो विषयमा चाहिँ हाम्रो जेनरसिटी भाइ जतन राई हाम्रो प्रेसिडेन्ट साहबले तपाईँहरूलाई आज किन है हामी सभामा गएनौँ उपस्थिति दिएनौँ भन्ने कुरो छर्लङ्ग राख्नुभयो, उहाँले बारम्बार भन्नुहुन्छ सिस्टममा बसेर काम गर्नुपर्छ, तर उहाँले उहाँको कार्यकालमा सबैभन्दा ज्यादा दुःख पाए भनेदेखिलाई कमनको निमुखा जनताहरूले पाएको छ। र अर्को कुरो म तपाईँहरूमाझ के राख्न चाहन्छु भनेदेखि 2021 त्यो सबै मिडिया कर्मीहरूलाई पनि सर्वविदित भएको जानकारी हो, 2021 देशको वित्त मन्त्री निर्मला सीतारमणको मुखरविन्दबाट चिया बगानको रिभाइभलको लागि 1000 करोडको घोषणा गरिएको थियो, 1000 मतलब त्यो साल बितेर गयो फेरि पनि चर्चा आइसकेको छ, 2024 पनि यही चर्चा आइसकेको छ, रिभाइभल अफ टी इन्डस्ट्री नभएर वेलफेयर फर द वर्कर्स अफ टी गार्डन भनेर 1000 करोडको घोषणा गरिसक्नु भएको छ। र यसको विषयमा म अलिकति तपाईँहरूलाई जानकारी दिन्छु, त्योभन्दा पहिला चाहिँ विशेष गरेर सिस्टम भित्र बसेर तर सिस्टमको कहिले पनि कदर नगर्ने व्यक्तिको विषयमा म अलिकति तपाईँहरूमाझ कुराहरू राख्न चाहन्छु। हेर्नुहोस् है टी इन्डस्ट्री वैधानिक यसको मेकानिजमहरू छ, सरकारी निकायहरू छ, सरकारी निकाय टी बोर्ड अफ इन्डिया यो सेन्ट्रल मेकानिजम हो, टी बोर्ड अफ इन्डियाकै यस नोमा टी गार्डनहरू चल्छ, तर दार्जिलिङको चिया बगानहरू आज किन लथालिङ्गै छ भनेदेखिलाई टी बोर्ड अफ इन्डियाको रुल्स रेगुलेसनको अन्तर्गत केही पनि चल्दैन, टी बोर्ड अफ इन्डियाले के भन्छ भनेदेखिलाई उहाँले नोटिफाई गर्छ त्यो दार्जिलिङको टी स्टेटलाई खालि होइन सर्वत्र भारतवर्षको टी गार्डनलाई तपाईँहरूले प्लकिङ यो सिजन यो दिनदेखि स्टार्ट गर्नुपर्छ, वेदरिङ यो दिनदेखि स्टार्ट गर्नुपर्छ, प्याकेजिङ फाइनल रिपोर्ट यति बेला हामीलाई बुझाउनुपर्छ, टी बोर्ड अफ इन्डियाले उहाँहरूलाई जानकारी दिइसकेको हुन्छ अवकै, तर दार्जिलिङमा सिस्टमै छैन,
किनभने मालिकहरू यहाँ कस्तो तरिकाले ल्याउँदैछ भनेदेखिलाई त्यो अहिले एकदमै प्रचलित छ नि है ब्याकडोर भन्छ नि त्यो कुनाबाट ल्याउने प्रथा चलिरहेको छ किन दुःख नपाओस् त हाम्रो मान्छेहरूले तपाईँहरू त मिडियाकर्मी हुनुहुन्छ तपाईँहरूलाई त सर्वत्र सबै याद छ विगतमा कस्तो स्थिति थियो टी गार्डनको विशेष गरेर टी बगानको मान्छेहरू व्यक्तिहरूले निमुखा जनताहरूले आजको दिनमा जुन प्रकारको दुःख पाइरहेछ यस्तो दुःख त पाएको थिएन नि तर सिस्टमभित्र बसेर सिस्टम भन्ने जुन एउटा व्यक्ति विशेष हुनुहुन्छ उहाँको कार्यकालमा आज यस्तो लथालिङ्गै भएर गएको छ हाम्रो धरातल हो टी स्टेट भनेको टी गार्डन भनेको हाम्रो संस्कार हाम्रो संस्कृति सबै थोक नै टी गार्डनमा बाँधिएको छ हामीले कवितामा टी गार्डनलाई लेख्यौँ साहित्यमा लेख्यौँ गीत सङ्गीतमा रच्यौँ आजको दिनमा टी गार्डनको जुन चाहिँ एउटा अवस्था चाहिँ लथालिङ्गै छ भने हाम्रो सर्वप्रथम त सोसियल फेब्रिक सामाजिक तानावा नै लथालिङ्गै हुन्छ हाम्रो चेलीबेचीहरू बेचबिखान हुन्छ हाम्रो छोराहरूको पढाइहरू पुरा हुन सक्दैन यो विषयमा के सोचेको छ उहाँले म आजको दिनमा भन्न चाहन्छु टी बोर्ड अफ इन्डियालाई उहाँको अधिकारी वर्गहरूले कतिपल्ट झकझकाउने काम गरेको छ टी बोर्ड अफ इन्डिया भनेको सेन्ट्रल मेकानिजम हो स्टेटको जुन चाहिँ रुल्स एन्ड रेगुलेसन हुन्छ टी एक्ट हुन्छ त्यसलाई पनि कन्ट्रोल गरेर चल्ने हुन्छ उहाँहरूको उड बसमा चल्ने यो एउटा व्यवसाय यो उद्योग हो तर किन अनदेखा गर्दैछ अब अर्को कुरा आउँछ हेर्नुहोस् है आज त मलाई कता कता शङ्का के लागेको थियो भनेदेखिलाई यो 1,000 करोडको कुरा आएको छ कि उहाँहरूले यही कुरोको अलिकति चसको घोच्नु त यो सभा ढाकेको होइन भनेको जस्तो मैले अनुभूति गरेको थिएँ यो 1,000 करोडको विषय लिएर आसामतिर धमाधम सभाहरू भइसकेको छ मतलब जति पनि स्टेक होल्डर्सहरू छ आदान प्रदान स्टार्ट भइसकेको छ तर यहाँ दार्जिलिङ पहाडमा एकदमै चकमन्न छ किन चकमन्न छ के यो पैसा फेरि मालिकलाई दिँदैछ हामी सतर्क बस्नुपर्छ जति पनि युनियन गर्ने साथीहरू हुनुहुन्छ एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरू अलिकति सजग र सतर्क हुनुहुन्छ यो 1,000 करोडमा यसलाई डिभाइड गर्दैछ डिभाइड गर्दाखेरि हाम्रो क्षेत्र अलिकति कम्ती परेको हुनाले आसाम एउटा ठुलो क्षेत्र छ टी गार्डन बेल्ट छ उहाँहरूलाई 60% आयो भने हामीलाई 40% 40%मा हाम्रो चिया बगानको निमुखा श्रमिकहरूले जो अहिलेसम्म दुःख पाइरहेछ उहाँहरूको वेलफेयरको लागि के कस्तो खालके हामीले कामहरू गर्नुसक्छ त्यो कुरोहरूमा सुझावहरू भ्यालुएबल इनपुट्सहरू हामी अप्रिसिएट गर्छौँ र एउटा ट्रेड युनियनको सुझाव र उहाँहरूको खालि कुरा नचलेर सम्पूर्ण जति पनि यो क्षेत्रमा बस्ने यो क्षेत्रलाई माया गर्ने व्यक्ति विशेषहरू छ जनताहरू छ उहाँहरूको पनि भ्यालुएबल इनपुटहरू एप्रिसिएट गरेर त्यही भ्यालुएबल इनपुटहरूको आधारमा त्यो जुन चाहिँ एउटा रकम छ सेन्ट्रल गभर्मेन्टले स्पेसिफाई गरेको विशेष गरेर वेलफेयर स्किम चलाउनु भनेर यो यहाँ निवेश हुनुपर्छ भन्ने मेरो सोच छ ल र अर्को कुरो हामी अलिकति चङ्को त हुनैपर्छ किनभने तपाईँहरूलाई यादै छ जिटिए भन्ने बित्तिकै त्यो कमिसनको पछि भाग्ने है आतुर भइहाल्छ नि त उहाँहरू एकदमै जोसिहाल्छ 1,000 करोड भन्ने बित्तिकै उहाँहरूले सोच्यो होला होइन यहाँबाट होइन हाम्रोबाट पो ल्याउनुपर्छ होइन तर यस्तो चाहिँ नहोस् हामी सतर्क बसौँ सजग रहौँ यो इन्डस्ट्रीको रिभाइभलको लागि किनभने हाम्रो समाज जोडेको छ हाम्रो संस्कृति जोडेको छ रिभाइभल अफ टी इन्डस्ट्री यसलाई अझै हामीले उच्च स्तरमा लानुपर्छ भन्ने सोच राख्दै है सम्पूर्ण जति पनि दार्जिलिङ पहाडलाई माया गर्ने यस क्षेत्रलाई माया गर्ने र यो चिया बगान र चिया बगानमा आश्रित जति पनि हाम्रो मजदुरहरू छ उहाँहरूलाई माया गर्ने जनताहरूलाई है अलिकति सजग र तपाईँहरू सचेत भएर कदमहरू तपाईँहरूले चालिदिने म यही आग्रह गर्दै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु थ्याङ्क यू